वेटेड, भ्यालु वेटेड र इक्वली वेटेड निकाल्दै जाँदाखेरि क्वेसनमा दिएको सबैभन्दा पहिलो वर्षलाई इयर 1 भनिन्छ, दोस्रो वर्षलाई इयर 2 र तेस्रो वर्षलाई इयर 3 भनिन्छ भन्नु पर्या हो। यो 2019 हो, यो फर्स्ट इयर हो। यो 2020 हो, यो सेकेन्ड इयर हो। यो 2022 हो, 21 हो, यो थर्ड इयर हो। त्यसो भने 2019, 20 र 21। अब यो तीनटै इयरहरुमा प्राइस वेटेड इन्डेक्स पनि तीनटै वर्षको निकाल्नु पर्यो, भ्यालु वेटेड इन्डेक्स पनि तीनटै वर्षको निकाल्नु पर्यो, इक्वली वेटेड इन्डेक्स पनि तीनटै वर्षको निकाल्नु पर्यो। निकाल्दै जाने प्राइस वेटेड, भ्यालु वेटेड, इक्वली वेटेड इन्डेक्स निकाल्दाखेरि के बुझ्नु पर्यो? सबैभन्दा पहिले प्राइस वेटेड इन्डेक्स फर्स्ट इयरको, त्यसपछि सेकेन्ड इयरको, त्यसपछि थर्ड इयरको निकाल्दै जाने। हेर्नुस् त, प्राइस वेटेड इन्डेक्स ए नम्बरमा, प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि प्राइस वेटेड इन्डेक्स पीडब्ल्यूआई, सर व्हाइट बोर्ड देखेन र इन्डेक्स पीडब्ल्यूआई, प्राइस वेटेड इन्डेक्स पीडब्ल्यूआई निकाल्दा एउटा फर्स्ट इयर, अर्को सेकेन्ड इयर, अर्को थर्ड इयरबाट निकाल्दै जाने। अब प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि फर्स्ट इयरको प्राइस वेटेड इन्डेक्स निकाल्ने हो भने फर्स्ट इयर भनेको 2019 होइन त, जस्ताको तस्तै प्राइस वेटेड इन्डेक्स अफ फर्स्ट इयर, प्राइस वेटेड इन्डेक्स अफ फर्स्ट इयर, प्राइस वेटेड इन्डेक्स अफ फर्स्ट इयर, प्राइस वेटेड इन्डेक्स अफ फर्स्ट इयर। फर्स्ट इयरको प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि फर्स्ट इयर भने क्वेसनमा दिएकोमा 2019 फर्स्ट इयर हो, हामीले 2019 फर्स्ट इयरको निकाल्नु पर्यो। 2019 फर्स्ट इयरको निकाल्दाखेरि यसको नोटेसन PWI1 हुन्छ हैन त, प्राइस वेटेड इन्डेक्स PWI फर्स्ट इयर भनेको 1 हो। PWI1 निकाल्दाखेरि टोटल प्राइस डिभाइड बाई डिभाइजर गर्ने। जुन वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्दा पनि माथि टोटल प्राइस तल डिभाइजर राख्ने, टोटल प्राइस डिभाइड बाई डिभाइजर गर्ने। अब हेर्नुस् त, टोटल प्राइस भनेको फर्स्ट इयरको निकाल्दैछौँ भने फर्स्ट इयरको टोटल प्राइस जोड्नु पर्यो। माथि 2019 भने फर्स्ट इयर हो, फर्स्ट इयरको टोटल प्राइस जोड्दाखेरि 2, 4 र 6 यो तीनटा प्राइसलाई जोड्नु पर्यो। पहिलो प्राइस ₹2 छ, दोस्रो प्राइस 4 छ, तेस्रो प्राइस 6 छ। टोटल प्राइस 2, 4, 6 डिभाइजर भनेको नम्बर अफ स्टक हो। ABC नम्बर अफ स्टक एउटा छ, डिभाइजर 3 भयो। अब यसको एन्सर ₹4 माइक म्युट गर्नु न। इन्डेक्सलाई रुपीजमा लेखिन्छ भनेर पढेका थियौँ, ₹4 भयो। फेरि प्राइस वेटेड इन्डेक्स फर्स्ट इयरको निकालेपछि क्वेसनमा जतिवटा वर्षहरू दिन्छ सबै वर्षहरूको प्राइस वेटेड इन्डेक्स निकाल्ने। एउटा फर्स्ट इयरको, अर्को सेकेन्ड इयरको, अर्को थर्ड इयरको गर्दै जतिवटा वर्ष दिन्छ दिएका सबै वर्षहरूको प्राइस वेटेड इन्डेक्स निकाल्ने। फर्स्ट इयरको निकालेपछि सेकेन्ड इयरको जस्ताको तस्तै निकाल्दै जानुहोस्। प्राइस वेटेड इन्डेक्स अफ सेकेन्ड इयर भनेर जस्ताको तस्तै लेखिदिनुहोस्। प्राइस वेटेड इन्डेक्स अफ सेकेन्ड इयर, यसको नोटेसन PWI2। हजुरलाई म्यामले बोलाउनु भयो सायद। हजुरलाई होस्टले बोलाइराख्नु भएको छ। सेकेन्ड इयर, प्राइस वेटेड इन्डेक्स अफ सेकेन्ड इयर निकाल्दाखेरि फर्स्ट इयर पछि पालो सेकेन्ड इयर हो। यसको नोटेसन सेकेन्ड इयर भने 2019 पहिलो वर्ष भयो, 2020 सेकेन्ड इयर हो भने ब्र्याकेटमा यसलाई 2020 लेख्नु पर्यो। यसको नोटेसन भनेको सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि PWI2 गर्नु पर्यो। जुन वर्षको प्राइस वेटेड इन्डेक्स निकाले पनि फर्मुला एउटै हुन्छ। फर्मुला भनेको टोटल प्राइसलाई माथि राख्ने, डिभाइजरलाई तल राख्ने। टोटल प्राइस डिभाइड बाई के गर्ने, डिभाइजर गर्ने। टोटल प्राइस डिभाइड बाई डिभाइजर सेकेन्ड इयरको निकाल्दाखेरि 6, 8 र 10 सेकेन्ड इयरको टोटल प्राइस छ। पहिलो 6 हो, दोस्रो 8 हो, तेस्रो 10 हो।
डिभाइजर भनेको नम्बर अफ स्टक हो। नम्बर अफ स्टक ए बी सी गरेर तीनटा छ। नम्बर अफ स्टकको ठाउँमा डिभाइजर 3 लेख्नु पर्यो। 8 10 18 24 गर्दा ₹8 आयो। यस्तै गरी घरमा गएर प्राइस वेटेड इन्डेक्स थर्ड इयरको निकाल्नुहोस्। तीनटा प्राइसलाई जोड्नुहोस्। डिभाइजर भने नम्बर अफ स्टक 3 ले डिभाइड गर्नुहोस्। थर्ड इयरको प्राइस वेटेड इन्डेक्स पनि आउने भयो। मैले यसलाई यहीँनेरि छोड्दिएँ। हिजो पनि गरेको थियो प्राइस वेटेड इन्डेक्स। हिजो कसैको छुटेको थियो भने आज सकियो। अब प्राइस वेटेड इन्डेक्स मेटिदिन्छु म। यसमा केही प्रब्लम छैन, किन हिजो 1 घण्टा पढेको हो। प्राइस वेटेड इन्डेक्स थर्ड इयरको घरमा गएर निकाल्ने। अब हेर्नुहोस् त, प्राइस वेटेड इन्डेक्स निकालिसकेपछि भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्यो। सेकेन्डमा जानुहोस्, भ्यालु वेटेड इन्डेक्स निकाल्नुहोस्। भ्यालु वेटेड इन्डेक्स यसको अर्को नाम मार्केट भ्यालु इन्डेक्स। भ्यालु वेटेड इन्डेक्स भन्नु, मार्केट भ्यालु इन्डेक्स भन्नु, नाम एउटै हो। भ्यालु वेटेड इन्डेक्स यसको अर्को नाम मार्केट भ्यालु इन्डेक्स। भ्यालु वेटेड इन्डेक्स, मार्केट भ्यालु इन्डेक्स यसको अर्को नाम फेरि क्यापिटलाइजेसन इन्डेक्स, नेप्से इन्डेक्स र स्ट्यान्डर्ड एन्ड पुअर 500 इन्डेक्स। नेप्से इन्डेक्स भनिन्छ कहिले कहिले नेप्से इन्डेक्स निकाल भनिन्छ, कहिले मार्केट भ्यालु इन्डेक्स निकाल भनिन्छ, कहिले एसएनपी इन्डेक्स भनेर दिन्छ। एसएनपी भनेको स्ट्यान्डर्ड एन्ड पुअर 500 इन्डेक्स भनिन्छ। एसएनपी इन्डेक्स, स्ट्यान्डर्ड एन्ड पुअर इन्डेक्स, एसएनपी इन्डेक्स, यस्ता नामहरू आयो भने त्यो जहिले पनि भ्यालु वेटेड इन्डेक्स हो। भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्यो। भ्यालु वेटेड इन्डेक्स, मार्केट भ्यालु इन्डेक्स, नेप्से इन्डेक्स र एसएनपी इन्डेक्स निकाल्नु भन्यो भने हामीले के बुझ्नु पर्यो भने भ्यालु वेटेड इन्डेक्स भनेको मैले एकदम सर्टमा लेखेँ। भ्यालु वेटेड इन्डेक्स बेस्ड अन मार्केट भ्यालु अफ, value weighted index is based on, value weighted index is BASED. Value weighted index is based on BASED, based on aggregative market value, aggregative market value, aggregative market value rather than individual price of stock. Aggregative market value rather than, aggregative market value rather than individual price of stock, rather than individual price of stock. अब के बुझ्नु होला भने individual price of stock, भ्यालु वेटेड इन्डेक्स भनेको कुनै पनि टोटल मार्केट भ्यालुको बेसलाई आधार मानेर इन्डेक्सहरू क्याल्कुलेसन गरिन्छ भने यसलाई भ्यालु वेटेड इन्डेक्स भनिन्छ। यसको अर्को नाम मार्केट भ्यालु इन्डेक्स हो। यसको अर्को नाम नेप्से इन्डेक्स र यसको अर्को नाम एसएनपी इन्डेक्स हो। जे भने पनि हामीले भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्यो। एक्जाममा तपाईलाई यस्ता नामहरूमा कुनै एउटा नाम दिन्छ। भ्यालु वेटेड इन्डेक्स भन्यो भने त सकिहाल्यो। मार्केट भ्यालुको बेसमा निकाल्ने इन्डेक्स मार्केट भ्यालु इन्डेक्स। नेप्से भनेको क्यापिटल, क्यापिटल मार्केट, क्यापिटलाइजेसन इन्डेक्स। नेप्से इन्डेक्स भनेको मार्केट, नेपाल स्टक एक्सचेन्ज इन्डेक्स र स्ट्यान्डर्ड एन्ड पुअर एसएनपी इन्डेक्स भन्यो भने भ्यालु वेटेड इन्डेक्स निकाल्नुपर्छ। अब तपाईले बुझ्नुपर्ने कुरा भनेको के हो भने क्वेसनमा जतिवटा इयरहरू दिन्छ सबै इयरहरूको भ्यालु वेटेड इन्डेक्स चाहिन्छ। क्वेसनमा 3टा इयर दियो भने 3टैको भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्यो। 2टा दियो भने 2टाको मात्र निकाल्नु पर्यो। म सजिलो फर्मुलाबाट जान्छु। हेर्नुस् त, त्यसो हो भने यहाँ क्वेसनमा 3टा वर्षहरू दिएको छ। यसको तल म नोट लेखाइदिन्छु। भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयरको निकाल्न सकिँदैन। यदि क्वेसनले दिएन भने फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स सधैँ 100 हुन्छ। त्यसो हो भने फर्स्ट इयर भने बेस इयर, सुरुको भ्यालु वेटेड इन्डेक्स निकाल्न सकिँदैन। नोट, फर्स्ट इयर वा बेस इयर, फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स निकाल्न पाइँदैन वा सकिँदैन। फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स, फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स, फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स निकाल्न पाइँदैन
वा निकाल्न सकिँदैन। फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स निकाल्न पाइँदैन यदि क्वेसनले दिएन भने। यदि क्वेसनले दिएन भने, यदि क्वेसनले दिएन भने, यदि क्वेसनले दिएन भने फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स सधैँ 100 हुन्छ। यदि क्वेसनले दिएन भने, यदि क्वेसनले दिएन भने फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स, यदि क्वेसनले दिएन भने फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स, यदि क्वेसनले दिएन भने फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स सधैँ 100 हुन्छ। फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स सधैँ 100 हुन्छ। यो के भनेको भने नि क्वेसनमा 3टा वर्षहरू दिए पनि, क्वेसनमा 2टा वर्षहरू दिए पनि, जतिवटा वर्षहरू दिए पनि फर्स्ट इयर बेस इयरको भ्यालुएटेड इन्डेक्स निकाल्न पाइँदैन। फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स सधैँ 100 हुन्छ। हामीले क्याल्कुलेसन गर्ने भनेको सेकेन्ड इयरदेखि मात्रै हो। त्यही भएर भ्यालुएटेड इन्डेक्स निकाल्दा फर्स्ट इयरको क्वेसनले दिए पनि नदिए पनि, दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने सधैँ कति राख्ने 100 राख्ने। यसको मिनिङ के हो? कहिलेकाहीँ क्वेसनले एज्युम भ्यालुएटेड इन्डेक्स अफ बेस इयर इज 200 भनिदिन्छ। त्यस्तो बेलामा क्वेसनमा 200 दियो, फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स 200 भयो, तर क्वेसनले केही पनि भनेन भ्यालुएटेड इन्डेक्स निकाल्नु भन्यो भने फर्स्ट इयरको निकाल्न पाइँदैन। फर्स्ट इयरको सधैँ 100 लेख्ने, सेकेन्ड इयरदेखि मात्रै निकाल्ने। 2टा इयर दियो भने फर्स्ट इयरको 100, सेकेन्ड इयरको मात्रै निकाल्ने। 3टा इयर दियो भने फर्स्ट इयरको 100, सेकेन्ड इयर र थर्ड इयरको मात्रै निकाल्ने। अहिले 3टा इयर दिएको छ, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरमा मैले सुरु गरेँ भ्यालुएटेड इन्डेक्स अफ फर्स्ट इयर, भ्यालुएटेड इन्डेक्स, भ्यालुएटेड इन्डेक्स अफ, भ्यालुएटेड इन्डेक्स अफ फर्स्ट इयर। यसको नोटेसन भ्यालुबाट भी, वेटेडबाट डब्लु, इन्डेक्सबाट आई, VWI। फर्स्ट इयर भनेको 1 हो, VWI 1। यो भनेको 2019 को हो कि हेर्नुस् त, फर्स्ट इयर भनेको कुन इयर हो? 2019 हो। भ्यालुएटेड इन्डेक्स अफ फर्स्ट इयर VWI 1 इक्वल टु 2019 कति हुने भयो? कति हुने भयो? 100 हुने भयो। यसलाई के गर्नु पर्यो? एज्युम गर्नु पर्यो। किन 100 बुझियो? फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स निकाल्न पाइँदैन, क्वेसनले दिएन भने सधैँ 100 हो। फर्स्ट इयर 2019 को 100 भयो। अब तपाईले सेकेन्ड इयरदेखि निकाल्नु पर्यो। सेकेन्ड इयरको भ्यालुएटेड इन्डेक्स निकाल्दाखेरि हेर्नुस् त, भ्यालुएटेड इन्डेक्स अफ सेकेन्ड इयर, भ्यालुएटेड इन्डेक्स अफ सेकेन्ड इयर भनेर लेख्नुहोस्। भ्यालुएटेड इन्डेक्स, भ्यालुएटेड इन्डेक्स अफ सेकेन्ड इयर, भ्यालुएटेड इन्डेक्स अफ सेकेन्ड इयर। सेकेन्ड इयरको भ्यालुएटेड इन्डेक्स निकाल्दा सेकेन्ड इयर भने 2020 हो। मैले ब्र्याकेटमा 2020 लेखिदिएँ। अब हेर्नुहोस् त, सेकेन्ड इयरको भ्यालुएटेड इन्डेक्स निकाल्दा यसको नोटेसन VWI 2 हुन्छ। सेकेन्ड इयरको भ्यालुएटेड इन्डेक्स निकाल्दा यसको नोटेसन VWI 2। अब यहाँ हेर्नुहोस् है, फर्मुला यति सजिलोबाट बेस इयर शेष इयर इग्नोर गरिदिन्छु म, सजिलो फर्मुलाबाट जान्छु। VWI 2 निकाल्दाखेरि टोटल करेन्ट इयर मार्केट भ्यालु, टोटल करेन्ट इयर मार्केट भ्यालु, टोटल करेन्ट इयर मार्केट भ्यालुलाई माथि राख्ने, टोटल करेन्ट इयर मार्केट भ्यालुलाई माथि राख्ने, टोटल प्रिभियस इयर मार्केट भ्यालुलाई तल राख्ने, टोटल प्रिभियस इयर मार्केट भ्यालुलाई तल राख्ने, टोटल प्रिभियस इयर मार्केट भ्यालुलाई तल राख्ने, इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने, इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने, टोटल करेन्ट इयर मार्केट भ्यालु डिवाइड बाई टोटल प्रिभियस इयर मार्केट भ्यालु इन्टु प्रिभियस इयर मार्केट भ्यालु, प्रिभियस इयर इन्डेक्स गर्ने। सार्न छोडिदिनुहोस्। एकैछिन कसले मेसेज गर्यो?
ग्रुपमा है। रबिन पोखरेल सर भनेर मलाई अमितलाई एड भएन र म त थाहा भएन मेसेज गर्नु छ। ओके सर गुड आफ्टरनुन। मैले हजुरलाई कति बोलाएँ हजुरले सुन्नु भएन होइन अघि। ए हो र म्याम? मैले कति पटक बोलाएँ हजुरलाई होइन। यो हजुरकोमा अटोमेटिक होस्ट ट्रान्सफर हुने रहेछ कि होइन। अनि यहाँ चाहिँ अब आजबाट सल धेरै दिन क्लास भइसक्यो अनि कसैलाई पनि इन्ट्री नगराउनु भन्दै हुनुहुन्थ्यो होइन। फी अब कम्प्लिट नहुनेलाई पनि ड्यू हुनेलाई पनि नगराउनु भन्नुभएको छ कि। ए हो नि। यहाँ चाहिँ अब यसो हेर्दाखेरि 55 जना हुने, फी चाहिँ 30 जनाको पनि नहुने हुँदाखेरि रिमेनिङ बाँकी भएको पनि एड नगर्नु भन्नुभएको थियो। अनि मैले सबै साथीहरूलाई चाहिँ अब जसको बाँकी छ होइन फुल फी नगर्नु भएको पनि भोलिसम्म क्लियर गर्नु र नयाँ लिन गर्नु भन्न खोजेको थिएँ। तर सरले भन्नु पर्दैन सबलाई रिमुभ गरिदिनु भन्नुभयो भर्खरै। अनि मैले चाहिँ हटाइदिएको छु सर। फी पे नहुने 1 हप्तामा धेरै क्लास हुनुकोलाई। मैले त खै सुनिन यता पठाउनु बोर्डतिर भएँ क्या रे। हजुरलाई डिस्टर्ब पनि गरेँ मैले सर। ठिकै सर बाँकीको चाहिँ फीको इस्यु भएर सर उहाँहरूको। ए हस् हस् ल। अब भ्यालुएटेड इन्डेक्स निकाल्दाखेरि फर्स्ट इयरको भ्यालुएटेड इन्डेक्स निकाल्न पाइएन। फर्स्ट इयरको सधैँ 100 भयो। सेकेन्ड इयरदेखि भ्यालुएटेड इन्डेक्स निकाल्ने सेकेन्ड इयर भने इयर 2020 को भ्यालुएटेड इन्डेक्स निकाल्दाखेरि VWI2 निकाल्ने फर्मुला, VWI3 निकाल्ने फर्मुला, जुन वर्षको भ्यालुएटेड इन्डेक्स निकाले पनि फर्मुला एउटै हुन्छ। टोटल करेन्ट इयर मार्केट भ्यालुलाई माथि राख्ने, टोटल प्रिभियस इयर मार्केट भ्यालुलाई तल राख्ने इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने। अब हेर्नुस् त माथि टोटल करेन्ट इयर मार्केट भ्यालु, तल टोटल प्रिभियस इयर मार्केट भ्यालु भने अब तपाईले के बुझ्नु पर्यो? करेन्ट इयर मार्केट भ्यालु र प्रिभियस इयर मार्केट भ्यालुमा यसलाई मैले एकैछिन मेटाइदिएँ। हेर्नुस् त हामी जुन वर्षको लागि निकाल्दै छौं त्यो वर्ष करेन्ट इयर हुन्छ, त्यो भन्दा पुरानो वर्ष प्रिभियस इयर हुन्छ। हामी भ्यालु वेटेड इन्डेक्स सेकेन्ड इयर को लागि निकाल्दै छौं भने फर्स्ट इयर 2019, सेकेन्ड इयर 2020, सेकेन्ड इयर 2020 करेन्ट इयर भयो, फर्स्ट इयर 2019 प्रिभियस इयर भयो। त्यसो भने भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि करेन्ट इयर भनेको 2020 भयो। किन? जुन वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्छौं त्यो वर्षलाई करेन्ट इयर भनिन्छ। सेकेन्ड इयर को भ्यालु वेटेड इन्डेक्स निकाल्दै छौं, सेकेन्ड इयर 2020 हो, 2020 करेन्ट इयर भयो। 2020 को लागि 2019 प्रिभियस इयर हुने भयो। यहाँ के राख्नु पर्यो? 2019 प्रिभियस इयर भनेर बुझ्नको लागि लेखिदिएको। अब जानुहोस् टोटल करेन्ट इयर को मार्केट भ्यालु, टोटल प्रिभियस इयर को मार्केट भ्यालुमा माथि करेन्ट इयर को मार्केट भ्यालु, तल प्रिभियस इयर को मार्केट भ्यालु। अब एकपटक बोर्डतिर हेर्दिनुस् त करेन्ट इयर यहाँ हामी सेकेन्ड इयर को लागि निकाल्दै छौं। सेकेन्ड इयर करेन्ट इयर भयो, यो 2020 करेन्ट इयर भयो, 2019 के भयो? प्रिभियस इयर भयो। जुन वर्षको लागि निकाल्छौं त्यो करेन्ट इयर हो, त्यो भन्दा पुरानो वर्ष प्रिभियस इयर हो भने यो करेन्ट इयर भयो, यो प्रिभियस इयर भयो। अब तपाईले के बुझ्नु पर्यो? करेन्ट इयर को मार्केट भ्यालु निकाल्दा करेन्ट इयर को प्राइसले शेयरलाई मल्टिप्लाई गर्ने, प्रिभियस इयर को मार्केट भ्यालु निकाल्दा प्रिभियस इयर को शेयरले प्राइसलाई मल्टिप्लाई गर्ने। त्यसो भने हेर्नुस् त करेन्ट इयर मार्केट भ्यालु निकाल्दा करेन्ट इयर भने 2020 हो, करेन्ट इयर को मार्केट भ्यालु निकाल्दा पहिलो करेन्ट इयर को प्राइस फिक्सले पहिलो शेयरलाई, करेन्ट इयर को दोस्रो प्राइसले दोस्रो शेयरलाई, करेन्ट इयर को तेस्रो प्राइसले तेस्रो शेयरलाई मल्टिप्लाई गर्यो भने करेन्ट इयर मार्केट भ्यालु आउँछ। फेरि तपाईलाई तल प्रिभियस इयर मार्केट भ्यालु निकाल्नु पर्यो। प्रिभियस इयर मार्केट भ्यालु निकाल्दाखेरि प्रिभियस इयर भने फर्स्ट इयर को पहिलो प्राइसले पहिलो शेयरलाई, दोस्रो प्राइसले दोस्रो शेयरलाई, तेस्रो प्राइसले तेस्रो शेयरलाई मल्टिप्लाई गर्यो भने प्रिभियस इयर मार्केट भ्यालु हो। करेन्ट इयर को प्राइसले करेन्ट इयर को शेयरलाई मल्टिप्लाई गर्यो भने करेन्ट इयर मार्केट भ्यालु। हामीलाई माथि
करेन्ट इयर मार्केट भ्यालु चाहिएको छ। करेन्ट इयर मार्केट भ्यालु निकाल्दा करेन्ट इयरको पहिलो प्राइसले पहिलो सेयरलाई, करेन्ट इयरको पहिलो प्राइस 6 ले पहिलो प्राइस 100 लाई मल्टिप्लाई गर्ने, फेरि करेन्ट इयरको दोस्रो प्राइस 8 ले दोस्रो सेयरलाई मल्टिप्लाई गर्ने, दोस्रो प्राइसले दोस्रो सेयर 200 लाई, फेरि तेस्रो प्राइसले तेस्रो सेयर 100 लाई, करेन्ट इयरको तेस्रो प्राइस 10 ले करेन्ट इयरको तेस्रो सेयर 100 लाई मल्टिप्लाई गर्ने, गर्दाखेरि जति आउँछ त्यो करेन्ट इयर मार्केट भ्यालु हुन्छ। सेकेन्ड इयरको लागि निकाल्दैछौँ। सेकेन्ड इयर करेन्ट इयर, फर्स्ट इयर प्रिभियस इयर। करेन्ट इयरको मार्केट भ्यालु निकाल्दा करेन्ट इयरको पहिलो प्राइसले पहिलो सेयर, करेन्ट इयरको दोस्रो प्राइसले दोस्रो सेयर, करेन्ट इयरको तेस्रो प्राइसले तेस्रो सेयरलाई मल्टिप्लाई गर्ने, फेरि तल जानु पर्यो। टोटल प्रिभियस इयर मार्केट भ्यालु, प्रिभियस इयर भनेको यो फर्स्ट इयर, सेकेन्ड इयरको लागि निकाल्छौँ। सेकेन्ड इयर करेन्ट इयर, फर्स्ट इयर प्रिभियस इयर हो भने प्रिभियस इयरको मार्केट भ्यालु निकाल्दा प्रिभियस इयरको पहिलो प्राइस ₹2 ले पहिलो सेयर 100 लाई मल्टिप्लाई गर्ने, फेरि प्रिभियस इयरको दोस्रो प्राइस 4 ले प्रिभियस इयरको दोस्रो सेयर 200 लाई मल्टिप्लाई गर्ने, फेरि प्रिभियस इयरको तेस्रो प्राइस 6 ले तेस्रो सेयर 100 लाई मल्टिप्लाई गर्ने, 6 into 100 गर्ने। यहाँसम्म काहीँ झुकिनु भएको छ भने भन्नुहोस्। करेन्ट इयर मार्केट भ्यालु निकाल्दा र प्रिभियस इयर मार्केट भ्यालु निकाल्दाखेरि काहीँ केही झुकिनु भएको छ भने सोध्नु होला। करेन्ट इयर मार्केट भ्यालु, प्रिभियस इयर मार्केट भ्यालु। अब केही छ ल, अब हामीलाई यहाँनिर प्रिभियस इयर इन्डेक्स गर्नु पर्यो। प्रिभियस इयर इन्डेक्स भनेको दोस्रो वर्षको लागि निकाल्दैछौँ भने पहिलो वर्षको एन्सर प्रिभियस इयर इन्डेक्स हो। दोस्रो वर्षको लागि निकाल्दा प्रिभियस इयर इन्डेक्सको ठाउँमा पहिलो वर्षको एन्सरले मल्टिप्लाई गर्ने। यदि तेस्रो वर्षको लागि भ्यालुएटेड इन्डेक्स निकाल्नु भयो भने तेस्रो वर्षको लागि निकाल्दा यहाँ प्रिभियस इयरमा दोस्रो वर्षको एन्सरले मल्टिप्लाई गर्ने। त्यसो भने हामी दोस्रो वर्षको भ्यालुएटेड इन्डेक्स निकाल्दैछौँ। दोस्रो वर्षको भ्यालुएटेड इन्डेक्स निकाल्दाखेरि पहिलो वर्षको एन्सरले मल्टिप्लाई गर्ने। पहिलो वर्षको एन्सर हेर्नुहोस् त, भ्यालुएटेड इन्डेक्स पहिलो वर्षको एन्सर सधैँ कति हुन्छ, दिएन भने 100 हुन्छ। यहाँनिर प्रिभियस इयर इन्डेक्सको ठाउँमा कतिले मल्टिप्लाई गर्नु पर्यो, 100 ले। यदि तपाईँ दोस्रो वर्षको भ्यालुएटेड इन्डेक्स निकाल्दै हुनुहुन्छ भने पहिलो वर्षको एन्सरले मल्टिप्लाई गर्ने। पहिलो वर्षको एन्सर 100 छ, 100 ले मल्टिप्लाई गर्ने। फेरि तेस्रो वर्षको भ्यालुएटेड इन्डेक्स निकाल्नु भयो भने यहाँ प्रिभियस इयर इन्डेक्सको ठाउँमा दोस्रो वर्षको एन्सरले मल्टिप्लाई गर्ने। कति आउँछ एन्सर मलाई भन्नुहोस् त, कति आउँछ? 100 200 200 अब नि भ्यालुएटेड इन्डेक्सको एन्सरलाई रुपिजमा लेख्न पाइँदैन, जति आउँछ त्यति लेख्दिने। 200 आयो 200 लेख्दिने है। अब जानुस् त, भ्यालुएटेड इन्डेक्स सेकेन्ड इयरको निकाल्यौँ, कुन इयरको अझै बाँकी छ, थर्ड इयरको बाँकी छ, जस्ताको तस्तै निकाल्ने त्यही हो। र यहाँ थर्ड इयरको लागि निकाल्दा प्रिभियस इयर इन्डेक्समा थर्ड इयरको लागि निकाल्दा सेकेन्ड इयरको एन्सरले मल्टिप्लाई गर्ने। सेकेन्ड इयरको लागि निकाल्दा प्रिभियस इयर इन्डेक्समा फर्स्ट इयरको एन्सरले मल्टिप्लाई गर्ने। झुक्किने ठाउँ त्यति हो। अब VWI2 पछि एउटा म आफै गरिदिन्छु। VWI3 भ्यालुएटेड इन्डेक्स अफ थर्ड इयर, VWI3 निकाल्दाखेरि टोटल करेन्ट इयर मार्केट भ्यालु। सेकेन्ड इयरको लागि निकाले पनि थर्ड इयरको लागि निकाले पनि फर्मुला टोटल करेन्ट इयर मार्केट भ्यालु, टोटल करेन्ट इयर मार्केट भ्यालु डिवाइड बाई टोटल प्रिभियस इयर मार्केट भ्यालु, टोटल करेन्ट इयर मार्केट भ्यालु डिवाइड बाई टोटल प्रिभियस इयर मार्केट भ्यालु इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने, इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने। अब मलाई यति भनिदिनुहोस्, यहाँ प्रिभियस इयर इन्डेक्सको ठाउँमा कतिले मल्टिप्लाई गर्ने, कतिले, 200 ले। 200 ले। तेस्रो वर्षको एन्सर निकाल्दैछौँ भने तेस्रो वर्षको भ्यालुएटेड इन्डेक्स निकाल्दा दोस्रो वर्षको एन्सरले, दोस्रो वर्षको लागि निकाल्दा पहिलो वर्षको एन्सरले, तेस्रो वर्षको लागि निकाल्दैछौँ
दोस्रो वर्षको एन्सर 200 आछ 200 ले मल्टिप्लाई गर्ने अब माथि जानुस् त क्वेशनतिर फर्किनुहोस् अब हामी तेस्रो वर्षको लागि निकाल्दै छौं भने तेस्रो वर्ष भने 2021 हो 2021 लेख्ने अब तेस्रो वर्षको लागि निकाल्दा तेस्रो वर्ष करेन्ट इयर दोस्रो वर्ष प्रिभियस इयर तेस्रो वर्षको लागि निकाल्दै छौं तेस्रो वर्षको लागि निकाल्दा तेस्रो वर्ष करेन्ट इयर दोस्रो वर्ष के भयो प्रिभियस इयर भयो भने तेस्रो वर्षलाई यहाँ करेन्ट इयर लेख्नु पर्यो जुन वर्षको लागि निकाल्दै छौं त्यो करेन्ट इयर त्यो भन्दा अगाडिको वर्ष के हो प्रिभियस इयर यो करेन्ट इयर भयो यो प्रिभियस इयर भयो अब हामीलाई माथि करेन्ट इयरको मार्केट भ्यालु चाहियो करेन्ट इयरको मार्केट भ्यालु निकाल्दा तेस्रो वर्षको लागि निकाल्दा तेस्रो वर्ष करेन्ट इयरको मार्केट भ्यालु निकाल्दा करेन्ट इयरको पहिलो प्राइसले पहिलो शेयर दोस्रो प्राइसले दोस्रो शेयर तेस्रो प्राइसले तेस्रो शेयरलाई मल्टिप्लाई गर्ने करेन्ट इयरको पहिलो प्राइस 10 ले पहिलो शेयर 100 लाई मल्टिप्लाई गर्ने 10 into 100 करेन्ट इयरको दोस्रो प्राइस 12 ले दोस्रो शेयर 200 लाई मल्टिप्लाई गर्ने करेन्ट इयरको तेस्रो प्राइस 12 ले तेस्रो शेयर 100 लाई मल्टिप्लाई गर्ने करेन्ट इयरको मार्केट भ्यालु निकाल्दा करेन्ट इयरको प्राइसले शेयरलाई मल्टिप्लाई गर्ने अब तल जानु पर्यो टोटल प्रिभियस इयर मार्केट भ्यालु प्रिभियस इयर मार्केट भ्यालु निकाल्दा प्रिभियस इयरको पहिलो प्राइसले पहिलो शेयर दोस्रो प्राइसले दोस्रो शेयर तेस्रो प्राइसले तेस्रो शेयरलाई मल्टिप्लाई गर्ने प्रिभियस इयरको पहिलो प्राइस 6 ले पहिलो शेयर 100 लाई मल्टिप्लाई गर्ने 6 into 100 प्रिभियस इयरको दोस्रो प्राइस 8 ले दोस्रो शेयर 200 लाई मल्टिप्लाई गर्ने फेरि अर्कोमा जानुस् त प्रिभियस इयरको तेस्रो प्राइस 10 ले तेस्रो शेयर 100 लाई मल्टिप्लाई गर्ने इन्टु प्रिभियस इयर इन्डेक्स भनेको तेस्रो वर्षको लागि निकाल्दा दोस्रो वर्षको एन्सरले मल्टिप्लाई गर्ने एन्सर कति आउँछ 287.5. 287.5 87.5. अब फोर्थ इयर फिफ्थ इयर सिक्स्थ इयर जेसुकै दियोस् एउटै कुरा भयो सकिन्छ हैन त अब जानुहोस् प्राइस वेटेड इन्डेक्स निकाल्यौं भ्यालु वेटेड इन्डेक्स निकाल्यौं त्यसमध्येमा भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयरको निकाल्न पाइएन सेकेन्ड इयर देखि मात्र निकाल्नु पर्यो सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर जुनको लागि निकाले पनि फर्मुला के रहेछ एउटै रहेछ अब फेरि जानु होला ल ओके अब इक्वली वेटेड इन्डेक्स भनेर लेख्नुहोस् इक्वली वेटेड इन्डेक्स तेस्रो इन्डेक्स इक्वली वेटेड इन्डेक्स तेस्रो इन्डेक्समा जानुहोस् इक्वली वेटेड इन्डेक्स प्राइस वेटेड इन्डेक्स सकियो भ्यालु वेटेड इन्डेक्स सकियो इक्वली वेटेड इन्डेक्स भित्र जानुहोस् जस्ताको तस्तै तीनटा इन्डेक्समा प्राइस वेटेड भ्यालु वेटेड र इक्वली वेटेड थर्डमा इक्वली वेटेड इन्डेक्स यसको सर्ट फर्म EWI हो अब यसको मिनिङ के हो भने कुनै पनि इन्भेस्टरले आफूसँग भएको टोटल पैसालाई इन्भेस्टमेन्ट गर्दा हरेक स्टकहरुमा इक्वल इन्भेस्टमेन्ट गर्छ भने त्यहाँबाट आएको रिटर्नलाई इक्वली वेटेड इन्डेक्स भनिन्छ वा त्यहाँबाट निस्किने इन्डेक्सलाई इक्वली वेटेड इन्डेक्स भनिन्छ यस्तै गरी नाममै छ पहिले इक्वल अनि वेटेड हरेक स्टकहरुमा बराबर इक्वल इन्भेस्टमेन्ट गर्दा निस्किने इन्डेक्सहरु इक्वली वेटेड इन्डेक्स हो यो प्राइस रिलेटिभको बेसमा निकालिन्छ एकैछिन छोड्दिनुहोस् त्यो थ्योरी सबै न्यूमेरिकलमा आउँछ अब बुझ्नुहोस् प्राइस वेटेड इन्डेक्स जतिवटा वर्ष दिन्छ सबै वर्षहरुको निकाल्ने भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयरको निकाल्न पाइदैन 100 हुन्छ कुन इयरदेखि निकाल्ने सेकेन्ड इयरदेखि निकाल्ने पालो के को आयो इक्वली वेटेड इन्डेक्स यो पनि इक्वली वेटेड इन्डेक्स पनि बेस इयर वा फर्स्ट इयरको क्वेशनले दिएन भने सधैं 100 हुन्छ सेकेन्ड इयरदेखि मात्र निकाल्ने त्यसो भने फर्स्ट इयरको इक्वली वेटेड इन्डेक्स अघि नोट जे लेखे यहाँ पनि त्यही नोट फर्स्ट इयरको इक्वली वेटेड इन्डेक्स EWI निकाल्न पाइदैन we cannot calculate the equally weighted index of first year if not given equally weighted index of first year is always 100 फर्स्ट इयरको इक्वली वेटेड इन्डेक्स दिएन भने
सधैँ कति हुन्छ दिएन भने सधैँ कति हुन्छ 100 हुन्छ अघि जे नोट लेखा त्यही त हो दिएन भने सधैँ कति हुन्छ 100 हुन्छ एक फर्स्ट इयरको EWI इक्वली वेटेड इन्डेक्स दिएन भने सधैँ 100 हुन्छ यसको मिनिङ के हो निकाल्न पाइँदैन फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स जस्तै इक्वली वेटेड इन्डेक्स पनि फर्स्ट इयरको निकाल्न पाइँदैन क्वेसनले दियो भने जति दिन्छ त्यति हुन्छ दिएन भने सधैँ कति हुन्छ 100 हुन्छ अब इक्वली वेटेड इन्डेक्स फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर सबैको लागि निकाल्दा हेर्नुस् त इक्वली वेटेड इन्डेक्स इक्वली वेटेड इन्डेक्स इक्वली वेटेड इन्डेक्स इक्वली वेटेड इन्डेक्स पहिलो फर्स्ट इयरको इक्वली वेटेड इन्डेक्स अफ फर्स्ट इयर इक्वली वेटेड इन्डेक्स अफ फर्स्ट इयरको इक्वली वेटेड इन्डेक्स फर्स्ट इयर भनेर 2019 हो फर्स्ट इयरको इक्वली वेटेड इन्डेक्स EWI1 क्वेसनले दियो भने जति दिन्छ त्यति हुन्छ दिएन भने सधैँ कति हुन्छ 100 हुन्छ के क्वेसनमा कहाँ इक्वली वेटेड इन्डेक्स फर्स्ट इयरको 200 हुन्छ 10 हुन्छ 50 हुन्छ भनेर कहीँ दिएको छ त छैन त्यही भएर फर्स्ट इयरको इक्वली वेटेड इन्डेक्स सधैँ कति भयो 100 भयो अब जानुहोस् कुन वर्षदेखि निकाल्नु पर्यो सेकेन्ड इयरदेखि निकाल्नु पर्यो जस्ताको तस्तै इक्वली वेटेड इन्डेक्स अफ सेकेन्ड इयर equally weighted index of second year equally weighted index of second year यो निकाल्दा सेकेन्ड इयर भने 2020 हैन त 2020 यसको नोटेसन EWI2 हामीले के थाहा पायौं इक्वली वेटेड इन्डेक्स फर्स्ट इयरको निकाल्न पाइएन क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने दिएन भने कति राख्ने 100 राख्ने अब इक्वली वेटेड इन्डेक्स सेकेन्ड इयरको EWI2 निकाल्दाखेरि टोटल प्राइस रिलेटिभ एकैछिन हेर्नु है टोटल प्राइस रिलेटिभ मैले लेख्ने करेन्ट इयर डिभाइड बाई प्रिभियस इयर करेन्ट इयर डिभाइड बाई प्रिभियस इयर टोटल प्राइस रिलेटिभ करेन्ट इयर डिभाइड बाई प्रिभियस इयर total price relative by number of stock divided by number of stock into previous year index गर्ने फर्स्ट इयर को निकाल्न पाइँदैन सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर फिफ्थ इयर जुन इयर को लागि निकाले पनि इक्वली वेटेड इन्डेक्स निकाल्दाखेरि टोटल प्राइस रिलेटिभ लाई माथि राख्ने नम्बर अफ स्टक लाई तल राख्ने इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने हेर्नुस् त इक्वली वेटेड इन्डेक्स सेकेन्ड इयर को निकाल्दा सेकेन्ड इयर भने 2020 हो सेकेन्ड इयर को लागि निकाले पनि थर्ड इयर को लागि निकाले पनि फर्मुला एउटै हुन्छ पहिलो फर्मुला लेख्यौं टोटल प्राइस रिलेटिभ भनेको करेन्ट इयर डिभाइड बाइ प्रिभियस इयर डिभाइड बाइ नम्बर अफ स्टक इन्टु प्रिभियस इयर इन्डेक्स यस मध्येमा मैले प्रिभियस इयर इन्डेक्स फेरि बुझाउनु पर्दैन किन दोस्रो वर्षको लागि निकाल्छौं भने पहिलो वर्षको एन्सरले मल्टिप्लाई गर्ने प्रिभियस इयर इन्डेक्समा तेस्रो वर्षको लागि निकाल्छौं भने दोस्रो वर्षमा जति एन्सर आछ त्यो एन्सरले मल्टिप्लाई गर्ने जहिले भ्यालु वेटेडमा प्रिभियस इयर इन्डेक्स जसरी गरे हो इक्वलीमा पनि त्यसरी सेकेन्ड इयरमा निकाल्दै छौं यहाँ फर्स्ट इयरको एन्सरले मल्टिप्लाई गर्ने थर्ड इयरमा निकाल्दै छौं सेकेन्ड इयरको एन्सरले मल्टिप्लाई गर्ने यहाँ प्रिभियस इयर इन्डेक्स 100 हुन्छ किन सेकेन्ड इयर को लागि निकाल्दा फर्स्ट इयर को एन्सरले मल्टिप्लाई गर्ने प्रिभियस इयर इन्डेक्स को ठाउँमा 100 भयो अब तल जानुहोस् नम्बर अफ स्टक को ठाउँमा 3 भयो नम्बर अफ स्टक को ठाउँमा 3 राख्ने अब तपाईलाई समस्या पर्ने उहाँनेरि हो टोटल प्रोडक्ट टोटल प्राइस रिलेटिभमा नम्बर अफ स्टकमा केही संख्यै छैन 3 हो तीनटा स्टक छ प्रिभियस इयर इन्डेक्स दोस्रो वर्षको लागि निकाल्दा पहिलो वर्षको एन्सरले 100 ले मल्टिप्लाई गर्यौं यो पनि सकियो अब के बुझ्नु पर्यो भने माथि टोटल प्राइस रिलेटिभ निकाल्दाखेरि करेन्ट इयर को प्राइस डिभाइड बाइ प्रिभियस इयर को प्राइस गर्ने अब हेर्नुस् त हामी दोस्रो वर्षको लागि निकाल्दै छौं भने जुन वर्षको लागि निकाल्छौं त्यो करेन्ट इयर हुन्छ दोस्रो वर्षको लागि निकाल्दै छौं दोस्रो वर्ष करेन्ट इयर पहिलो वर्ष के हो प्रिभियस इयर दोस्रो वर्षको लागि निकाल्दै छौं
दोस्रो वर्ष करेन्ट इयर, पहिलो वर्ष प्रिभियस इयर। प्राइस रिलेटिभ निकाल्दा झुक्किनु होला। हेर्नुहोस् त, माथि करेन्ट इयरको प्राइस, तल प्रिभियस इयरको प्राइस। अब करेन्ट इयरको प्राइस माथि, करेन्ट इयर भनेर दोस्रो वर्षको लागि निकाल्दा 2020 करेन्ट इयर हो। करेन्ट इयरको प्राइस माथि, करेन्ट इयरको पहिलो प्राइस 6 माथि, प्रिभियस इयरको पहिलो प्राइस 2 तल। करेन्ट इयरको प्राइसलाई माथि, प्रिभियस इयरको प्राइसलाई तल। करेन्ट इयरको पहिलो प्राइस 6 बाई, प्रिभियस इयरको पहिलो प्राइस 2, 6/2। करेन्ट इयरको दोस्रो प्राइस 8 डिभाइड बाई प्रिभियस इयरको दोस्रो प्राइस 4, 8/4 प्लस करेन्ट इयरको तेस्रो प्राइस 10, प्रिभियस इयरको तेस्रो प्राइस कति 6, 6/2, 8/4, 10 into 10 डिभाइड बाई 6 गर्ने अनि इन्टु प्रिभियस इयर इन्डेक्सको ठाउँमा सेकेन्ड इयरको लागि निकाल्दैछौँ। फर्स्ट इयरको एन्सरले मल्टिप्लाई गर्ने। फर्स्ट इयरको एन्सर 100 भयो। एन्सर कति आउला? सिक्स बाई 2 गर्दा 3 भयो, 8/4 गर्दाखेरि 2 भयो, 10/6 गर्दा 1.67 कति हुन्छ? जति होस्। अब गर्ने 3 ले डिभाइड गर्ने, 100 सँग मल्टिप्लाई गर्ने, एन्सर आउँछ। अब नि मलाई एन्सर भन्नु पर्दैन। थर्ड इयरको इक्वली वेटेड इन्डेक्स निकाल्दा पनि सेम फर्मुला हो। अब यहाँ प्रिभियस इयर इन्डेक्सको ठाउँमा दोस्रो वर्षमा एन्सर जति निस्किन्छ, थर्ड इयरको इन्डेक्स इक्वली वेटेड इन्डेक्स निकाल्दा त्यतिले मल्टिप्लाई गर्ने। प्रिभियस इन्डेक्सको ठाउँमा सेकेन्ड इयरको एन्सरले मल्टिप्लाई गर्ने। नम्बर अफ स्टक त्यही 3टा छ, एबिसी 3टा राख्ने अनि टोटल प्राइस रिलेटिभ निकाल्दा तेस्रो वर्षको लागि निकाल्दा तेस्रो वर्ष करेन्ट इयर हुन्छ, दोस्रो वर्ष प्रिभियस इयर हुन्छ। करेन्ट इयरको पहिलो प्राइस डिभाइड बाई प्रिभियस इयर, करेन्ट इयरको दोस्रो प्राइस डिभाइड बाई प्रिभियस इयर, करेन्ट इयरको तेस्रो प्राइस डिभाइड बाई प्रिभियस इयरको तेस्रो प्राइस गर्ने, यहाँ आउँछ। अनि सेम हो थर्ड इयरको आफै गर्ने। अनि नि योभन्दा पछाडि सबै डिसिजन हुन्छ। भोलि म यही क्लासबाट कन्टिन्यू गर्छु है। अनि तपाईँहरूलाई होमवर्क के भयो भने नि म अब एडिसनल क्वेसन पनि दिन्छु भोलि। मैले आज जे गराएको त्यहाँभन्दा बाहेक क्वेसन हुँदैन एउटा कुरा। अनि त्यो क्वेसन ब्याङ्कमा भएको जति सबै गर्ने र भोलि म थप क्वेसनहरू दिन्छु तपाईँहरूलाई है। पहिले आज क्वेसन ब्याङ्कमा 2-3टा कतिवटा छ त्यो गर्नुहोस्, यसलाई कम्प्लिट गर्नु, इक्वली वेटेड इन्डेक्स थर्ड इयरको गर्नु। त्योभन्दा तल डिसिजनको पार्ट नछुनु, त्यो मैले बुझाउन डिसिजनलाई पुरै टाइम लाग्छ। एन्सर मात्रै निकाल्नु, प्राइस वेटेडको, वेटेडको अनि क्वेसन ब्याङ्कको सबै गर्नु। भोलि म एक्स्ट्रा क्वेसन पनि दिन्छु। अनि डिसिजन म आफै पढाउँछु। डिसिजनतिर आफैले हेरेर टाइम वेस्ट गर्नु पर्दैन। म सजिलो गरी डिसिजन पढाउँछु। यहाँसम्म केही छ? कसैलाई केही सोध्न छ भने सोध्नु है। सर यो प्राइस रिलेटिभमा के भने टोटल प्राइस रिलेटिभ नेट एकदम स्लो भयो त्यही भएर। ल यहाँसम्म त बुझ्या छौ, यसमा त प्रब्लम छैन नि। प्रिभियस इयर इन्डेक्समा किन 100 राखेको? क्वेसनले दिएन भने 100 राख्ने सर। ल ठिक छ। अब हेर त, टोटल प्राइस रिलेटिभ भनेको के हो भने करेन्ट इयरको प्राइस डिभाइड बाइ प्रिभियस इयरको प्राइस। यहाँ हेर त, सेकेन्ड इयरको लागि निकाल्दैछौँ। सेकेन्ड इयरको निकाल्दाखेरि 2020 सेकेन्ड इयर हो हैन, जुन वर्षको लागि निकाल्दैछौँ त्यो वर्ष करेन्ट इयर हो। यो करेन्ट इयर हो सेकेन्ड इयर, यो के हो प्रिभियस इयर हो। अब थर्ड इयरको लागि निकाल्छौँ भने थर्ड इयर करेन्ट इयर, सेकेन्ड इयर प्रिभियस इयर हुन्छ। हामीले सेकेन्ड इयरको निकाल्छौँ, हेर त सेकेन्ड इयर करेन्ट इयर, फर्स्ट इयर के भयो तपाईको प्रिभियस इयर भयो। अब नि तपाईले करेन्ट इयरको प्राइसलाई माथि राख्ने, प्रिभियस इयरको प्राइसलाई तल राख्यो भने प्राइस रिलेटिभ आउँछ। करेन्ट इयरको पहिलो प्राइस 6 हो, प्रिभियस इयरको पहिलो प्राइस कति हो 2 हो, 6/2 गर्ने प्लस करेन्ट इयरको दोस्रो प्राइस 8 हो, फेरि प्रिभियस इयरको दोस्रो प्राइस 4 हो अनि फेरि प्लस गर्ने, करेन्ट इयरको तेस्रो प्राइस 10 हो, प्रिभियस इयरको तेस्रो प्राइस 6 हो। सकियो। करेन्ट इयरको प्राइसलाई माथि राख्ने, प्रिभियस इयरको प्राइसलाई तल राख्ने। पहिलो प्राइस, दोस्रो प्राइस, तेस्रो प्राइस। सकियो। ओके सर, बुझ्यो। थ्यांक यू सर। यति थियो है। भन त फास्ट भन। हजुरले कतिवटा च्याप्टर सक्नु भयो त्यहाँ अहिले? यहाँ कहाँनेरि? यहाँ हजुर त्यो अनलाइनमा। हजुर बोन्ड सकियो, म्युचुअल फन्ड सकियो इन्भेस्टमेन्टमा, अनि फिक्स्ड इन्कम सेक्युरिटी सकियो, 3टा सकियो, यो चौथो हो। ए हुन्छ सर। मेरो चाहिँ के भन्छ यो पछि के छ भने 15 थुप्रो बाँकी छ। मेन च्याप्टर एउटा के 15, 15, 30,
40, 50, 60 अझै बाँकी छ है। लङ च्याप्टर हुन्छ अर्को सर। सर्ट दुईटा सबै बाँकी छ है। सर अगाडिको छुटेको त रिभिजन हुन्छ होला नि है? छुटेको अब चाहिँ रिभिजन हुँदैन। अब अहिलेसम्म आउनेलाई रिभिजन गरौँला, योभन्दा पछि अब काम छैन नबस्नु भयो भने चाहिँ रिभिजन गर्न भ्याइँदैन। मैले पाउँदिन रिभिजन गरेको। 4वटा च्याप्टर रिभिजन अब 4वटा म रिभिजन गर्दिनँ। अब चाहिँ यो च्याप्टरदेखि रिभिजन हुँदैन है, यो च्याप्टरदेखि रिभिजन हुँदैन। किन योभन्दा 4वटा अघिको चाहिँ हुन्छ? यहाँबाट हुँदैन। यहाँबाट हुँदैन, यो च्याप्टरदेखि रिभिजन हुँदैन। हुन्छ ढुक्क सर हुन्छ। योभन्दा अगाडिको हुन्छ। च्याप्टरहरू थियो नि जुन छुटेको, यो चाहिँ रिभिजन हुन्छ कि हुँदैन? त्यसलाई चाहिँ पछि एक्जाम आउने बेला रिभिजन गरौँला शनिबार। त्यस्तो इम्पोर्टेन्ट धेरै च्याप्टर गएको छैन है। बोन्ड गएको छ अनि म्युचुअल फन्ड दुईटा इम्पोर्टेन्ट, दुईटा सानो सानो गएको छ अरू। ल हुन्छ, यहाँ योदेखि च्याप्टर रिभिजन हुँदैन, अब रिभिजन गर्न हुँदैन। ओके सर। तर अब आजलाई लिभ गर्दा हुन्छ होला नि हैन? आजलाई यसलाई कम्प्लिट गर्ने, क्वेसन ब्याङ्क सबै गर्ने, डिसिजन नछुने डिसिजन म भोलि पढाउँछु। अब भोलि क्यालकुलेसन हुँदैन, क्यालकुलेसन सकियो, भोलिदेखि डिसिजन पार्ट हुन्छ। अब जहाँ क्वेसन ब्याङ्कमा जता छ नि म भोलि क्वेसन पनि दिन्छु, प्राइस वेटेड, भ्यालु वेटेड, इक्वली वेटेड सबै इयरहरुको निकालेर आउने है त। ओके सर।